नमस्कार, बेलुका 8 बजेको एरिना खबरमा यहाँलाई स्वागत छ। म सचिन सुरगरौ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सरकार विरुद्ध विरोधीहरूले अफवाह फैलाएको भन्दै नेता तथा कार्यकर्तालाई त्यसको प्रतिवाद गर्न प्रधानमन्त्रीको निर्देशन। मुलुकको समृद्धि र विकासका लागि राष्ट्रिय अभियानलाई सफल पार्न सबै एक भएर लाग्नुपर्ने जिकिर। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघद्वारा सरकारले सर्वसत्तावादी चरित्र देखाएको भन्दै काठमाडौँमा प्रदर्शन। अघिल्लो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक नै संसदमा पेश गर्नुपर्ने माग। भक्तपुर स्थित केदारनाथको श्री डोलेश्वर मन्दिरमा मंगलबारबाट श्रावणी मेला शुरू। श्रावणी मेलाको स्वामी चोडामणि महाराजद्वारा औपचारिक रूपमा उद्घाटन गरियो। मालदिवियन नागरिक विरुद्ध यात्रा प्रतिबन्ध सहित उनीहरूको सम्पत्ति रोका गर्ने लगायतका प्रतिबन्ध लगाउने युरोपेली संघको चेतावनी। राष्ट्रपति अब्दुल्ला यामिनले 45 दिने राज्य संकटकाल लगाएपछि मालदिव्समा राजनीतिक समस्या अझ बढ्दो। र विश्वकप विजेता फ्रान्स फुटबल टोलीलाई स्वदेशमा भव्य स्वागत गरियो। फ्रान्सले विश्वकप जितेपछि समर्थकहरूले रातभर उत्सव मनाए। एरिना खबर अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध विरोधीहरूले अफवाह फैलाएको भन्दै नेता तथा कार्यकर्ताहरूलाई त्यसको प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। पार्टी कार्यालय धुम्बाराहीमा मंगलबार पार्टीका नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रममा ओलीले सरकारलाई सफल हुन नदिन विरोधीहरूले अफवाह फैलाएको आरोप लगाउँदै प्रतिवाद गर्न निर्देशन दिनुभएको हो। सुशासन ल्याउने प्रतिबद्धताबाट आफू विचलित नहुने बताउँदै ओलीले संविधान नियम कानून र विधि अनुसार सरकारले काम गर्ने स्पष्ट पार्नुभयो। अन्य सरकारको भन्दा यस सरकारको उद्देश्य फरक रहेको बताउँदै प्रधानमन्त्री ओलीले वर्तमान सरकारले देशलाई थितिमा हिँडाउन चाहेको बताउनुभयो। 2-4 महिनामै समृद्धि हासिल गर्न नसकिने भएकाले धैर्य गर्न प्रधानमन्त्री ओलीले आग्रह समेत गर्नुभयो। चुनाव भन्दा अघिको सरकारले देशमा जथाभावी गरेकाले त्यसलाई सही ठाउँमा ल्याउन पनि समय लागेको उहाँले बताउनुभयो। उहाँले मुलुकको समृद्धि र विकासका लागि राष्ट्रिय अभियानलाई सफल पार्न सबै एक भएर लाग्नुपर्ने जिकिर समेत गर्नु भएको छ। सँगसँगै प्रचारात्मक अभियान, सँगसँगै विकास निर्माणको राष्ट्र निर्माणको अभियान, यो अभियान सामाजिक जागरणको अभियान हुन्छ, समाजका पछौटेपन विरुद्धको अभियान हुन्छ, यो अभियान राष्ट्रिय एकताको अभियान हुन्छ र यस अभियानलाई सँगै बढ्नेछ। त्यस कारण हामी जस्तो सोचिरहेका छन् त्यस्तो होइन, सुदृढ ढङ्गले अगाडि बढेका छौँ, सुदृढ ढङ्गले अगाडि बढ्छौँ। प्रधानमन्त्री ओलीले निर्वाचन आचार संहिता लागेपछि जथाभावी नियुक्ति निर्वाचन परिणाम आएको 3 महिनासम्म सत्ता हस्तान्तरण नगरेर काङ्ग्रेसले विधि विधान विपरीत गरेको आरोप समेत लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको विधान र नियमावली छिटै सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री निवास बलटनमा मंगलबार बसेको नेकपा संसदीय सचिवालय बैठकले पार्टीको विधान र नियमावली प्रकाशन गर्ने निर्णय गरेको हो। नियमावलीमा सबै कमिटीका पदाधिकारी र सदस्यले महाधिवेशन अधिवेशनमा प्रतिनिधिका रूपमा भाग लिन अनिवार्य रूपमा निर्वाचित हुनुपर्ने वैधानिक व्यवस्था गरेको छ। विगतमा एमाले प्रतिनिधि निर्वाचनको प्रणाली अभ्यास गर्दै आए पनि माओवादी केन्द्रमा आवधिक र नियमित महाधिवेशन अधिवेशन नभएकाले यस्तो अभ्यासको कार्यान्वयन भएको थिएन। बैठकले आधारभूत तहसम्मको एकतालाई एकता घोषणामा उल्लेख भएको अवधि 3 महिनाभित्र पूरा गरिसक्ने गरी काम गर्ने निर्णय पनि गरेको पार्टी महासचिव विष्णु पौडेलले जानकारी दिनुभएको छ। नियमावली त्यो हाम्रो पार्टीको केन्द्रीय कमिटीको पहिलो बैठक जेठ 3 गते सम्पन्न भएको बैठकले पारित गरेको विधान र नियमावलीलाई सम्पादन गर्ने काम गरेको छ र सम्पादन को काम सकिएको छ। अब हामी छिटै यसलाई प्रेसमा दिन्छौँ र प्रकाशित गर्छौँ, पहिलो कुरा। दोस्रो कुरो, सम्मान्य प्रधानजी जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले खास गरी सरकारका पछिल्ला निर्णयहरूको बारेमा बैठकलाई जानकारी दिनुभएको छ। विधान र नियमावली प्रकाशनपछि
तल्ला कमिटीको एकताका लागि यसअघि पार्टी सचिवालयले गठन गरेका सम्बन्धित कार्यदलले प्रतिवेदन बुझाउने र कमिटीको एकताको विस्तृत कार्ययोजना तय गर्ने बताइएको छ। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सरकारले गरेका काम र विभिन्न निर्णयका बारेमा अवगत गराउनु भएको महासचिव पौडेलले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खगराज अधिकारीले अनसन्द्र डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकार जिम्मेवार र गम्भीर रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले कांग्रेसले सांसद अवरोध गरेर गल्ती गरेको आरोप लगाउँदै स्वास्थ्य मन्त्री संसदमा बोल्न नदिएर समस्याको समाधान हुन नसक्ने बताउनुभयो। विज्ञहरूको सुझाव र डाक्टर केसीले उठाउनु भएका मागहरूलाई उच्च स्तरीय आयोग मार्फत सम्बोधन गर्नुपर्ने उहाँको भनाइ रहेको छ। उहाँले भौगोलिक स्थितिलाई मात्रै आधार मानेर मेडिकल कलेज खोल्न नहुनेमा जोड दिनुभयो। सचेतकारमा कांग्रेसका नेता संजय गौतमले जुम्लामा अनसन र डाक्टर गोविन्द केसीका मागहरू तत्काल सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले अनसन र डाक्टर गोविन्द केसीलाई कांग्रेसको कार्यकर्ताका रूपमा परिभाषित गरेर सरकारले गल्ती गरेको भन्दै तत्काल केसीको जीवन रक्षा गर्न समेत माग गर्नुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाले अनसन र डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्नुभयो। त्यो प्रक्रिया जब प्रारम्भ भयो प्रमुख प्रतिपक्षले पनि विरोधको सूचना दियो अनि त्यसमाथि मतदान हुने प्रक्रिया हुन्छ अनि सरकारको विधेयकमाथि मतदान हुन्छ स्वीकार अस्वीकार त्यहाँबाट टुङ्गो लाग्छ। यो प्रक्रिया हामीले बनाएको नियमावली हो अनि यो खेलको नियम बनाउने खेल खेल्न फेरि मेरो अनुकूल नभए यो खेल हुन्न भन्ने कुरा त सायद प्रमुख प्रतिपक्षले पनि भनेको छैन होला। विधेयकको रूपमा आएर यस्तो एउटा मूर्त रूप लिनुपर्ने बेलामा टाइममा आएन, सरकारलाई थाहा थियो नि यो टाइममा आएन भने 60 दिनपछि यसको समय घुम्छ थाहा थियो। उसले असारको 22 गते एउटा नयाँ विधेयक लिएर आयो, अप्रत्याशित रूपले लिएर आयो संसदमा, र त्यो विधेयकमा के भने त्यो माथिमा आयो जुन माथिमा आयोग डाक्टर केदार भक्त माथिमा जुन आयोगमा हुनुहुन्थ्यो त्यो आयोगमा प्राध्यापक डाक्टर सुरेश राज शर्मा व्यवस्था सरकारले मिलाउनु पर्दछ। जहाँसम्म उहाँले राखेको मागको सन्दर्भ हो त्यसलाई यथारूपमा हामी समर्थन गर्दैनौँ। किन गर्दैनौँ भने मेडिकल शिक्षा जहाँ पायो त्यहीँ गर्न पनि गाह्रो हुन्छ। अलिकति त्यो विषयमा जान्ने मान्छेहरू यसरी भन्छन्, जहाँ पायो त्यहीँ त्यो गर्न पनि सकिँदैन। नेपाल जस्तो देशमा अहिले त्यो सबै ठाउँमा गर्न सक्ने सबै म्यान पावर पनि छैन। डाक्टरहरूको आफ्नै घर भएको गाउँमा ठुल्ठुलो हस्पिटलहरू खोलिए पनि उनीहरू त्यो गाउँमा जाँदैनन् किनभने त्यहाँ उनीहरूलाई चाहिने पर्याप्त मेडिकल सुविधाहरू नहुन सक्छ। सुविधा उहाँले नेपालमा एमबिबिएसको गुणस्तरीय पढाइ सञ्चालन गर्न सकेको खण्डमा विदेशबाट विद्यार्थीहरू पढ्न आउने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले कांग्रेसले सरकारले सर्वस्वत्ववादी चरित्र देखाएको भन्दै काठमाडौँमा प्रदर्शन गरेको छ। निमी संघले मंगलबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म सरकार विरुद्ध प्रदर्शन गरेको हो। सो क्रममा नेवी संघ नेता तथा कार्यकर्ताहरूले सरकार विरोधी नारा लगाएका थिए। त्यस्तै उनीहरूले अघिल्लो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक नै सदनमा पेश गर्नुपर्ने माग राखेका छन्। सरकारलाई जनताका लागि घचघचाउन विरोध प्रदर्शन गरिएको नेवी संघले जनाएको छ। नेवी संघका अध्यक्ष नयन सिंह महरले सरकार कम्युनिष्ट सत्तावाद तर्फ लागू गर्ने तर्फ अघि बढेकाले विरोध प्रदर्शन गरिएको बताउनु भयो। माध्यमले सर्वसत्तावाद लान खोज्दैछ, विशेष गरी काङ्ग्रेस सरकारले ल्याएको चिकित्सा अध्यादेश विधेयकलाई खारिज गरेर डाक्टर केसीको जीवनमाथि जसरी खेलवाड भइरहेको छ यो अहिलेको ज्वलन्त मुद्दा हो। र यसका बावजुद हामी नेपाल विद्यार्थी संघ 77 जिल्लामै महँगाईका विरुद्धमा प्रेस र विदेशी सङ्घ संस्था स्वदेशी विकास संस्थाको नियन्त्रण आफू फरक विचार राख्नेहरूलाई धरपकड गर्ने प्राज्ञिक विश्वविद्यालयका उपकुलपतिलाई बालवाटारलाई दैनिक बन्दीगृह बनाएर जसरी थुन्ने प्रयास हुँदैछ सरकार दिनका दिन जनताका प्रति अनुदार भइरहेका कारणले जनताका तर्फबाट हामीले जनताका तर्फबाट नेपालको संविधानको रक्षा गर्नका लागि नेपालको संविधानले शान्तिपूर्ण भेला हुनु पाउने विरोध प्रदर्शन गर्न पाउने जो अधिकार थियो त्यसलाई कुण्ठित गरेर आजभन्दा 15-20 दिन अगाडि यो सरकारले निषेधाज्ञा जारी गरेको ठाउँबाट हामीले त्यति बेलै आज 1 गते निषेधाज्ञा हामीले तोड्ने भनेका थियौँ। यद्यपि सर्वोच्च अदालतको निर्णयले यो खारिज भएको छ। निवी संघले जुम्लामा आमरण अनसन र डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गरेको छ।
करार तथा जेलादारीमा लामो समयदेखि कार्यरत कर्मचारीलाई मंगलबारबाट हाजिर गर्न नदिने निर्णयको विरोधमा कर्मचारीहरूले सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका छन्। सरकारी कार्यालयले औपचारिक रूपमा निष्कासनको निर्णय नगरे पनि उनीहरूलाई मंगलबारदेखि कार्यालय नआउन सूचित गरेपछि उनीहरू मन्त्रालयमा पुगेका हुन्। अन्य कर्मचारी सरह आफूहरू काम गर्दा पनि सरकारले बिना कुनै सुविधा आफूहरूलाई हाजिर गर्न नदिएको उनीहरूको गुनासो रहेको छ। सरकारले नयाँ आर्थिक वर्षदेखि करार र जेलादारी कर्मचारीको म्याद थप गर्न नसक्ने जनाएपछि देशभरका झन्डै 32,000 कर्मचारी प्रभावित भएका छन्। त्यस्ता कर्मचारीको संख्या काठमाडौँमा मात्र करिब 13,000 रहेको छ। संघ केन्द्रदेखि जिल्ला र स्थानीय तहसम्मका कार्यालय खारेज र मर्ज भएपछि करार र जेलादारी कर्मचारीलाई हाजिर गराउन नसकिने जानकारी यसअघि नै दिइसकेको थियो। हामीले वर्षौँदेखि काम गरिरहेका करौँ करार जेलादारीले हाम्रो रोजीरोटी ग्यारेन्टी होस् भनेर हामीले आजसम्म हामीले 11 दिन भइसक्यो हामीले यो शान्तिपूर्ण धरना दिएको यो सामान्य प्रशासनले अहिलेसम्म सरकारले एउटा निचोड केही पनि नलिएको हुँदा हाम्रो धरना र आन्दोलन अझै पनि यहाँ चर्किरहेको छ। के त भन्दा हामीले पनि खाई कर्मचारी त्यही अफिसमा काम गरिरहेको हुन्छ, उसले तपाईँको पेन्सन उपदान लिएर हिँडेको हुन्छ। हामीले वर्षौँ त्यो अफिसमा काम गर्दा पनि आज सरकारले खाली हात रोडमा घर जा भन्छ। त्यसैको विद्रोहमा आज हामी करार जेलादारी सङ्गठनका हामी सम्पूर्ण देशभरिका 32,000 करारहरूलाई आज निकाल्न लाग्दा लोकतन्त्र जनजीविका विकास रणनीति लगायतका विषयमा सरकार गम्भीर नभएको भन्दै नयाँ शक्ति पार्टी नेपालले मंगलबार काठमाडौँमा जनप्रदर्शन गरेको छ। काठमाडौँको माइती घरमा आयोजना गरेको जनप्रदर्शनमा नयाँ शक्ति पार्टी नेपालका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। नयाँ शक्तिले शिक्षा र स्वास्थ्य क्षेत्रमा भइरहेको व्यापारीकरण, महँगी, भ्रष्टाचार र कुशासन तथा अभिव्यक्ति र प्रदर्शन गर्न नपाइने लोकतान्त्रिक अधिकार हननका विरुद्ध नाराबाजी समेत गरेका थिए। नयाँ शक्तिले माथेमा कार्यदलको प्रतिवेदन अनुसार नै नयाँ विधेयक ल्याउनु पर्ने माग समेत राखेको छ। नयाँ शक्तिले व्यापारीहरूलाई पोस्ने चिकित्सा शिक्षा विधेयक फिर्ता गर्नुपर्ने र डाक्टर केसीको जीवन रक्षा गर्नुपर्ने माग गर्दै नाराबाजी समेत गरेका छन्। एरिना खबरमा अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ एरिना खबरमा। अब बाँकी खबर। भक्तपुर स्थित केदारनाथको शिर डोलेश्वर मन्दिरमा मंगलबारबाट श्रावणी मेला सुरु भएको छ। मंगलबार बिहान भक्तपुरको पोखेलको पिपल चौतारीबाट चन्द्रविनायक गणेश मन्दिर हुँदै डोलेश्वर मन्दिर परिसरसम्म कलश यात्रा सम्पन्न गरिएको छ। सूर्य विनायक नगरपालिका वडा नम्बर 8 अवस्थित उक्त मन्दिरमा मंगलबारदेखि सञ्चालन भएको मेला भदौ 6 गतेसम्म नियमित रूपमा चल्ने केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव एवं प्रचार प्रसार समितिका संयोजक मोहन बल्लले जानकारी दिनुभएको छ। 37 दिने मेलाको लागि समितिले सुरक्षा व्यवस्था साथै मन्दिर दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको स्वास्थ्यका लागि लाइनमा कुपन प्रणालीको व्यवस्थाका साथै ट्राफिक, यातायात, स्वास्थ्य शिविर, खानेपानी लगायतको बन्दोबस्त मिलाएको उहाँले जानकारी दिनुभयो। कलश यात्रापछि मन्दिर परिसरमा आयोजित एक कार्यक्रमका बीच श्रावणी मेलाको स्वामी चुडामणि महाराजले औपचारिक रूपमा उद्घाटन गर्नुभएको थियो। आवासीय चिकित्सकहरूको संगठन रेजिडेन्ट्स एसोसिएसन अफ न्याम्सले अनसनरत डाक्टर गोविन्द केसीको मागमा समर्थन जनाउँदै काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले मंगलबार काठमाडौँमा माइती घरमा प्रदर्शन गर्दै अनसन बसिरहनुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको भन्दै छिटोभन्दा छिटो माग पूरा गर्न सरकारको ध्यान आकर्षण गराएको हो। उनीहरूले द्वितीय पायो भन्दैमा जनता मार्न पाइँदैन, मार्सी धानको भातसँग ऐन मास्न पाइँदैन, तिम्रो मर्सी मार्सी भोजनले समाजवाद आउँदैन लगायतका नारा लेखिएका प्लेकार बोकेका थिए। यता जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकार पक्षका प्रतिनिधि बीचको वार्ता मंगलबार पनि बिना निष्कर्ष टुङ्गिएको छ। शिक्षा मन्त्रालयमा भएको वार्तामा अर्को वार्ता कहिले हुने भन्ने विषयमा समेत सहमति जुटेन। वार्तामा सरकारी प्रतिनिधिहरूले पहिले केसीलाई काठमाडौँ ल्याउनु पर्ने र उपचार गराउनु पर्ने बताएको थियो भने केसी पक्षले पहिले विधेयक फिर्ता हुनुपर्ने अडान राखेका थिए। दुवै पक्षबीच आफ्ना अडानमा रहेपछि वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। वार्तामा सरकारका तर्फबाट शिक्षा मन्त्रालयका सचिव खगराज बराल, गृह मन्त्रालयका सहसचिव केदार न्यौपानी र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुरुराज लोहनी सहभागी रहेका थिए। जुम्लामा 18 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले
चिकित्सा शिक्षा विधेयक फिर्ता नगरेसम्म अनसन नतोड्ने बताउँदै आउनु भएको छ। एरेना खबरमा अब आर्थिक खबर। नेपाल स्टक एक्सचेन्ज नेप्सीले आज मंगलबारदेखि शेयरको अनलाइन कारोबार प्रणाली सञ्चालनमा ल्याएको छ। यो प्रणाली पूर्ण रूपमा सञ्चालनमा आएमा शेयर खरिद बिक्री घरबाटै गर्न सम्भव हुनेछ। परीक्षणका रूपमा अहिले दलाल कम्पनीहरूलाई मात्र सामेल गरिएको छ। यो प्रणालीसँगै कम्प्युटराइज ट्रेडिङ प्रणाली पनि समानान्तर रूपमा सञ्चालनमा रहने नेप्सीले जनाएको छ। अनलाइन प्रणाली मार्फत कारोबार गर्दा लगानीकर्ताले शेयर खरिद बिक्री गर्न दलाल कम्पनी मार्फत आफ्नै युजर नेम र पासवर्ड पाउनेछन्। त्यही युजर नेम मार्फत कारोबार गर्ने व्यवस्था गरिएको छ। यसका लागि नेप्सीले दलाल कम्पनीहरूलाई क्लाउड वेस्ट होस्टिङ मार्फत ट्रेड म्यानेजमेन्ट सिस्टम जडान गर्न आह्वान गरेको छ। अनलाइन कारोबार प्रणालीले शेयरको दोस्रो बजारमा सर्वसाधारणको पहुँच सहज रूपमा स्थापित गर्ने भएकाले लगानीकर्ताको संख्या र कारोबार परिणाम वृद्धि हुने अपेक्षा नेप्सीको रहेको छ। एरिना खबरमा अब अन्तर्राष्ट्रिय खबर। जासुसी गरेको आरोपमा रुसी महिला मारिया बुटिना अमेरिकामा पक्राउ परेकी छिन्। रुसी सरकारको एजेन्टका रूपमा राजनैतिक समूहमा घुसपैठको षड्यन्त्र रचेको आरोपमा उनलाई दोषी मानिएको हो। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार मारियाले सत्तारूढ पार्टीसँग राम्रो सम्बन्धको आडमा बन्दुक अधिकारको पक्षमा वकालत गरिरहेकी थिइन्। रुसी सरकारको उच्च अधिकारीहरूको निर्देशनमा उनी कार्यरत रहेकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच फिनल्याण्डमा भएको वार्ताको केही समयपछि नै उनी पक्राउ परेकी हुन्। मानव अधिकार हननमा जिम्मेवार रहेका मालदिभियन नागरिक विरुद्ध यात्रा प्रतिबन्ध सहित उनीहरूको सम्पत्ति रोका गर्ने लगायतका प्रतिबन्ध लगाउने युरोपेली संघले चेतावनी दिएको छ। उसले मानव अधिकार हनन गर्ने र विधिको शासनलाई लत्याउने मालदिभियन नागरिक विरुद्ध प्रतिबन्ध लगाउने सोमबार चेतावनी दिएको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। मालदिभ्सको सर्वोच्च अदालतले गत फेब्रुअरी महिनामा प्रजातान्त्रिक रूपमा पहिलो पटक निर्वाचित नेता मोहम्मद नासिद सहित 9 विपक्षी नेतामाथि लागेको अभियोगमा निर्दोष ठहर गरे लगतै राष्ट्रपति अब्दुल्लाह यामिनले 45 राज्य संकटकाल लगाएपछि मालदिभ्समा राजनैतिक समस्या बढ्दो छ। युरोपेली संघको सोमबारको निर्णय युरोपेली काउन्सिलले फेब्रुअरी 26 गरेको निष्कर्षकै निरन्तरता भएको रोइटर्सले जनाएको छ। एरिना खबरमा अब खेल खबर। विश्वकप विजेता फ्रेन्च फुटबल टोलीलाई स्वदेशमा भव्य स्वागत गरिएको छ। रुसमा सम्पन्न विश्वकपको उपाधि सहित देश फर्किएको टिमलाई सोमबार पेरिसमा नागरिकहरूले भव्य स्वागत गरेका हुन्। पेरिसको शहरमा फ्रेन्च फुटबल टोलीले विश्वकपको ट्रफी सहित विजय र्याली निकालेको थियो। हजारौं फुटबल प्रेमीहरू सड़कमा निस्किएर टोलीलाई साथ दिएका थिए। यसअघि पेरिसको विमानस्थलमै उनीहरूलाई भव्य स्वागत गरिएको थियो। विश्व विजेता टोलीलाई फ्रान्सको सर्वोच्च सम्मान लिजेन्ड दी ओनरबाट सम्मानित गरिने बताएको छ। 20 अघि आफ्नै देशमा आयोजित विश्वकप फुटबलको उपाधि जित्दा पनि पेरिसमा यस्तै उत्सव मनाइएको थियो। रुसी राजधानी मस्कोमा फ्रान्सले विश्वकप जितेपछि समर्थकहरूले रातभर उत्सव मनाएका थिए। सो क्रममा केही शहरमा झडप समेत भएको थियो। पेरिस लियो रेन स्टारबर्ग लगायतका शहरमा झडप नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यास प्रयोग गरेको बताइएको छ। सरकार विरुद्ध विरोधीहरूले अफवाह फैलाएको भन्दै नेता तथा कार्यकर्तालाई त्यसको प्रतिवाद गर्न प्रधानमन्त्रीको निर्देशन। मुलुकको समृद्धि र विकासका लागि राष्ट्रिय अभियानलाई सफल पार्न सबै एक भएर लाग्नुपर्ने जिकिर। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघद्वारा सरकारले सर्वसत्तावादी चरित्र देखाएको भन्दै काठमाडौँमा प्रदर्शन। अघिल्लो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक नै संसदमा पेश गर्नुपर्ने माग। भक्तपुर स्थित केदारनाथको श्री डोलेश्वर मन्दिरमा मंगलबारबाट श्रावणी मेला सुरु। श्रावणी मेलाको स्वामी चोडामणि महाराजद्वारा औपचारिक रूपमा उद्घाटन गरियो। मालदिभियन नागरिक विरुद्ध यात्रा प्रतिबन्ध सहित उनीहरूको सम्पत्ति रोका गर्ने लगायतका प्रतिबन्ध लगाउने युरोपेली संघको चेतावनी। राष्ट्रपति अब्दुल्ला यामिनले 45 राज्य संकटकाल लगाएपछि मालदिभ्समा राजनैतिक समस्या अझ बढ्दो।
र विश्वकप विजेता फ्रान्स फुटबल टोलीलाई स्वदेशमा भव्य स्वागत गरियो। फ्रान्सले विश्वकप जितेपछि समर्थकहरूले रातभर उत्सव मनाए। हवस् त, बेलुका 8 बजेकै रिना खबर अहिलेलाई यति नै। भोलि बिहान 8 बजे रिना खबरका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सचिन बिदा हुन्छु। नमस्ते, शुभरात्री।